जय जय श्री राधे, श्रीधाम वृन्दावनबाट यहाँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हृदयदेखि नै निर्दोष नेताई दास र साथमा आजको रात्रिकालीन सत्सङ्ग भजनमा सारा विश्वबाट आबद्ध हुनुभएका तमाम श्रद्धालु महानुभावहरूलाई म फेरि पनि हरे कृष्ण जय राधे भन्न चाहन्छु। श्रीधाम वृन्दावनबाट, अत्यन्त पवित्र श्रीधाम वृन्दावनबाट यहाँहरूलाई राधा रानीको अपार असीम कृपाको लागि पनि प्रार्थना गर्दछु। त आज केही विशेष कुराहरूमा चर्चा गर्न जाँदैछौँ र साथसाथै एउटा सुन्दर भजन पनि आज हामीहरूसँगै गाउनेछौँ। बडा एकदमै मर्मस्पर्शी, एकदमै दिल छुने भजन यहाँ मैले बनाउँदैछु डिएडब्ल्यूमा, र बनाउँदा बनाउँदै ताजा ताजा भजन यहाँहरूलाई आज सुनाउँदैछु। यो केवल एकदम रफ हुनेछ, तर यसको रिलिज चाहिँ भने अलिकति पछि हुनेछ। त आजको लागि यो रफ नै भए पनि बनाउँदै गर्दा पनि म आज यहाँहरूलाई सुनाउन चाहन्छु। अब आज केही क्वेसनहरू पनि प्राप्त भएको छ, आज थोरै क्वेसन लिन्छु, धेरै क्वेसन त लिन्न। प्रश्न यस प्रकार रहेको छ, प्रश्न लेखी पठाउनु भएको छ अनिल तिमल सिन्हाजीले, उहाँले लेख्नु भएको छ, राधे राधे गुरुजी, राधे राधे। हाम्रो छिमेकी क्रिस्चियन धर्म मान्छन्, हिन्दू धर्म अथवा सनातन धर्मले भनेको कुरा भन्दा जिसस क्राइस्टलाई अज्ञानमा रहेर भगवान् भन्नेको आँखा कसरी खोल्न सकिन्छ र भनेर उहाँले प्रश्न गर्नुभएको छ अनिल तिमल सिन्हाजीले। यथार्थमा भन्नुपर्दाखेरि श्री कृष्ण उहाँ सम्पूर्णका भगवान् हुनुहुन्छ। येशु ख्रीष्टले पनि श्री कृष्णसँगै प्रे गर्नुभएको थियो। हामीले बुझ्नुपर्छ के भन्दाखेरि, जब येशु ख्रीष्टलाई जब क्रुसमा टाँगिदिएको थियो त्यो समयमा उहाँले कसको लागि प्रार्थना गर्नुभएको थियो, यदि हामीहरूले कमन सेन्स लगाउने हो भने हामीहरूले बुझ्न सक्दछौँ कि वास्तवमा येशु ख्रीष्टले श्री कृष्णसँगै प्रे गर्नुभएको थियो कि यी व्यक्तिहरू जसले मलाई यो क्रुसमा टाँगिरहेका छन् उनीहरूलाई थाहा छैन उनीहरूले के गर्न गइरहेका छन् भनेर, हे भगवान् उनीहरूलाई माफ गरिदिनु होला भनेर येशु ख्रीष्टले उनीहरू दुईजनाको लागि माफ मागिदिनु भएको थियो। उनीहरू भनेको ती व्यक्तिहरूको लागि माफ मागिदिनु भएको थियो। त्यसर्थ एकदम क्लियर छ येशुले कोसँग प्रे गर्नुभएको भनेर, कृष्णसँग नै प्रे गर्नुभएको हो यथार्थमा भन्नुपर्दाखेरि। अब यहाँभन्दा म धेरै अगाडि जान चाहन्न। हुन त अनिलजी, एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, यो संसारमा मानिसहरूले अनेक किसिमका आस्थाहरू अँगालिरहेका हुन्छन्। त वास्तवमा यो जति पनि आस्थाहरू छन् संसारमा मानिसहरूले अङ्गीकार गर्दछन्, उनीहरूले आफ्नो पूर्वजन्मबाटै लिएर आउँदछन्। सर्वप्रथम त हामीले यो बुझ्नु पर्यो, यदि कोही व्यक्ति चर्चमा जान्छ अथवा क्रिस्चियन बन्दछ भने पनि त्यो पनि उसको पूर्वजन्मदेखि, व्यक्तिलाई पूर्वजन्मबाट जहाँसम्म लेखिएको हुन्छ उसले त्यहीसम्म मात्रै गर्दछ, त्यतिमै उसको आस्था पैदा हुन्छ। त्यहाँभन्दा माथि पनि जान सक्दैन, तल पनि जान सक्दैन। है, हामीहरूले यो कुरा पनि बुझ्नुपर्छ, एक त भगवान्को इच्छा र अर्को पूर्वजन्म, यो दुइटै कुरा लागू हुनुपर्दछ। भगवती इच्छा कि जीवात्माले चाहेको श्रद्धा चाहेको आस्थामा भगवान्ले पुरा विश्वास टिकाइदिनुहुन्छ। त्यही भएर मानिसहरू अनेक आस्थाहरूमा लागिरहेका छन्। यद्यपि सम्पूर्ण शास्त्र सम्पूर्ण आस्थाको एकमात्र परम गन्तव्य त श्रीकृष्ण हुनुहुन्छ, तर पनि मानिसहरू कृष्ण भक्ति कृष्णको मार्गमा लाग्न चाहँदैनन्, कम मात्र लाग्न चाहन्छन्। किनकि पूर्वजन्मबाट मानिसहरूले त्यति नै लिएर आएका हुन्छन्, त्यहाँभन्दा धेरै हुँदैनन्। सो त्यस कारणले गर्दा यदि कोही व्यक्ति क्रिस्चियन बनेका छन् भने त्यसमा पनि हामीहरू निराश बन्नु पर्दैन। ठिकै छ, कमसेकम केही पनि नमान्नुभन्दा, कसैलाई पनि नमान्नुभन्दा, नास्तिक हुनुभन्दा कमसेकम एटलिस्ट क्रिस्चियन बनेर कसैसँग येशु ख्रीष्टसँग प्रे गर्नु त्यो पनि केही हदसम्म राम्रो हो। भन्न खोजेको एटलिस्ट कसैलाई प्रे त गरिरहनु भएको छ उहाँहरूले, होइन त नास्तिक भएर हिँड्नु त राम्रो होइन, होइन। त्यसैले हामीहरूले यसमा चिन्ता गर्नु पर्दैन, एटलिस्ट उहाँहरूले येशु ख्रीष्टलाई मानिरहनु भएको छ। तर हामी भने त्यसबाट विचलित हुनुहुन्न, किन भन्दा हामीहरूले त सुप्रिम अलमाइटी प्राप्त गरिसकेका छौँ। जस्तै येशु ख्रीष्टले, मानिसहरू येशु ख्रीष्टको भक्ति गर्छन् जो क्रिस्चियनहरू हुनुहुन्छ, हामीहरू अवश्य उहाँहरूको आस्थालाई सम्मान गर्नेछौँ। तर पनि हामीहरू त येशु ख्रीष्टले जोसँग प्रे गर्नुभयो, जोसँग प्रार्थना गर्नुभयो, होइन, उहाँ श्री कृष्ण, हामी त कृष्णकै भक्ति गर्छौँ नि, होइन। सो त्यस कारणले गर्दाखेरि अब हामीले कसको भक्ति गरिरहेछौँ, हामीले कृष्णको भक्ति गरिरहेछौँ भनेर यो कुरा अब हामीलाई थाहा छ कि, होइन। तपाईँ भक्त हुनुहुन्छ, तपाईँले बुझ्नुभएको छ, किनभने गीतामा भगवान्ले के बताउनु भयो कृष्णले, कि मनुष्यानाम सहस्रेषु कश्चित् यतति सिद्धय यततामपि सिद्धानाम कश्चिन् मम व्यति तत्त्वतः,
कि हजारौँ मनुष्यहरूमध्ये एकजनाले सिद्धि प्राप्तिको प्रयत्न गर्दछ र त्यो सिद्धि प्राप्त गर्ने प्रयत्न गर्ने मध्ये पनि हजारौँबाट एकजनाले मात्रै मलाई यथार्थमा बुझ्न सक्दछ। त्यसैले राधाकृष्णको भक्ति भने एकदम दुर्लभ हो, एकदम रेयर हो, रेयर। यसमा हजारौँ लाखौँबाट बस केही गनी चुने व्यक्तिहरू मात्रै यो राधाकृष्णको भक्ति मार्गमा आउन सक्छन्। किन भन्दाखेरि क्लासमा कोही पनि होइन, एउटा क्लासको इक्जाम्पल दिन चाहन्छु। क्लासमा सबैजना फर्स्ट बोय हुन सक्दैनन्। क्लासमा फर्स्ट बोय एकजना हुन्छ, सेकेन्ड बोय जस टप लेभलका एक दुईजना हुन्छन्। अरू त भन्न खोजेको के हो भन्दाखेरि कृष्ण भक्ति यो सबभन्दा सुप्रिम हो, होइन। जब व्यक्ति कृष्ण भक्तिमा आउँदछ तब बुझ्नु पर्यो कि उसले धेरै धेरै जन्मदेखि पुण्य कर्म गरेको छ, धेरै धेरै जन्मदेखि महान कर्म गरिरहेको छ, र त्यो महान कर्मको फलस्वरूप अन्तिममा उसले कृष्ण भक्ति गरेर आफ्नो जीवनलाई धन्य गराउँदछ। त जो अरू आस्था अरू श्रद्धामा हुनुहुन्छ उहाँहरूको पनि कल्याण हुन्छ, तर स्लोली स्लोली अन्तिममा उहाँहरू सबै राधाकृष्णको भक्तिमा त पुग्नु नै पर्छ। किनभने राधाकृष्ण बिना, कृष्णको अर्को एक नाम हो मुकुन्द, मुकुन्द बाहेक अरू कसैले मुक्ति प्रदान गर्न सक्नुहुन्न। त्यसैले गतो मुकुन्दम शरणम शरणम, यदि कोही मुकुन्द भगवान्को शरणमा पर्दछ भनेदेखि उसको मुकुन्द भगवान्ले उद्धार गरिदिनुहुन्छ। त्यही भएर यस्ता उद्धारकर्ता मुकुन्दको शरणमा पर्नुबाहेक अरू कसको शरणमा पर्ने भनेर शास्त्रमा बताइएको छ भागवतमा, है। त स्लोली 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 यदि व्यक्तिहरूले अरू कसैको निन्दा नगरिकन, प्रब्लम यहाँ के छ भन्दाखेरि यदि कोही व्यक्तिले येशु ख्रीष्टलाई मान्दछ अथवा ऊ क्रिस्चियन बन्दछ अथवा अरू कुनै आस्थाको बन्दछ भने उसले क्रिटिसाइज गर्न थाल्छ कृष्णको र कृष्ण भक्तहरूको, र त्यसबाट चाहिँ भन्दाखेरि उसको सधैँका लागि पतन हुन सक्ने सम्भावना हुन्छ। किन भन्दाखेरि साधु निन्दा, भक्त सन्तहरूको निन्दाले व्यक्तिलाई बर्बाद गराउँदछ र उसको प्रगति उन्नति आगामी जन्ममा बिस्तार अपग्रेड हुँदै हुँदै जाने, माथि चढ्दै चढ्दै जाने, यो जुन उसको प्रक्रिया छ त्यो प्रक्रियामा केही भनिन्छ नि त्यसमा केही अब्स्ट्याकल आउन सक्दछ, होइन। तर यदि कोही व्यक्ति जुनसुकै आस्थाको होस् जुनसुकै श्रद्धाको होस् यदि उनीहरूले अरूलाई सम्मान गरेर विशेष गरी कृष्णलाई राधाकृष्णलाई हाम्रो भगवान जति पनि हामीहरूले मान्दछौँ उहाँहरूलाई सम्मान गरेर यदि आफ्नो आस्थालाई गर्नुहुन्छ भनेदेखि नो प्रब्लम, उहाँहरू स्लोली स्लोली उहाँहरू हायर लेभलमा पुग्न सक्नुहुन्छ। येशु ख्रीष्टले पनि अन्ततगत उहाँहरूलाई कृष्णकै बाटो देखाइदिनुहुन्छ। त यो हो तरिका यथार्थमा। त्यस कारणले हामीहरूले चित्त दुखाउनु पर्दैन, हामी निराश बन्नु पर्दैन कि क्रिस्चियनहरू बढे भनेर, कि क्रिस्चियनहरूले येशु ख्रीष्टलाई मान्छन् कृष्णलाई मान्दैनन् भनेर, होइन। एटलिस्ट उनीहरूले येशु ख्रीष्टलाई मानिरहेको छैन नास्तिक हुनुभन्दा पनि, होइन, त्यो ठिक हो। तर हामीहरू त्यतातिर भुल्नुहुन्न, किनभने हामीहरूले त सुप्रिम डेस्टिनेसन पाइसकेका छौँ, हामीले राधाकृष्ण पाइसकेका छौँ, होइन। त राधाकृष्ण पाइसकेपछि अब हामीहरूले अन्यत्र आफ्नो दिमाग घुमाउनु आवश्यक छैन, हामी सेटिस्फाई हुनुपर्छ, हामीहरूले माला जप गर्नुपर्दछ, अल्टिमेटली सबैजना आउनुपर्छ राधाकृष्णको शरणमा। सो धेरै धेरै धन्यवाद सर। आजको यो प्रश्न हामीहरू लियौँ त यो रात्रिकालीन जुन हाम्रो सत्सङ भइरहेको छ, यो सत्सङ चाहिँ विशेष गरी हुन त यसैको लागि हो भन्न म चाहन्न, किन भन्दा सत्सङ बस भगवत प्रेम प्राप्तिका लागि, सत्सङ भगवान्को म्यासेज सुन्नको लागि हो। तर पनि एउटा दुईवटा केही भन्दाखेरि, यो वृन्दावन धाममा जति पनि पवित्र स्थलहरू छन्, तीर्थस्थलहरूको चाहिँ भिडियो खिचेर सारा विश्वभरि विशेष गरी नेपाली भाषी भक्तहरू हेर्न चाहनुहुन्छ, तर उहाँहरू आउन सक्नुहुन्न। त्यही भएर हामीहरू उहाँहरूको लागि सहायताको लागि एउटा धामको सेवा पनि हुन्छ र उहाँहरूलाई पनि सहायता हुन्छ भनेर हामीहरू एउटा ड्रोन किन्न चाहन्छौँ, ताकि एकदम राम्रो खालको ड्रोन, र त्यो ड्रोनको लागि हामीहरूलाई सहायता गर्न सक्नुहुन्छ यहाँहरूले एकदम उदार हृदयले जति सक्नुहुन्छ यथायोग्य। हामीहरूको ड्रोनको खर्च लगभग रहेको छ 3-4 लाख, एकदम हाई क्वालिटीको ड्रोन, ताकि विश्वभरिबाट भक्तहरूले चाहिँ वृन्दावन धामका विविध लीला स्थलीहरूको दर्शन गरेर ठ्याक्कै वृन्दावन धाममा आउनुभए जस्तै अनुभूति गर्न सक्नुहोस् भनेर। त हाम्रो लागि त यो ड्रोनको लागि भनेर हामीहरूलाई केही भक्त महानुभावले सेवा रकम पनि पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। को को हुनुहुन्छ म अलिकति नाम लिन चाहन्छु। दाङ प्युठानबाट तुमबहादुर कुमालजी, उहाँले एकदमै सुन्दर सेवा प्रदान गर्नुभएको छ, उहाँले एकदम खुसी भएर निष्काम भावले, त उहाँले 18,190
सेवा रकम पठाउनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई तुम बहादुर कुमाल जीलाई, हजुरले धेरै महान सेवा गर्नुभएको छ। त यहाँलाई राधा कृष्णको असीम अपार कृपा प्राप्त होस्। त्यसैगरी सरोज सिद्धेल जीबाट रु 10,000 प्राप्त भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धामबाट असीम अपार कृपा यहाँलाई प्राप्त होस्। यहाँले धामको सेवा गर्नुभएको छ, धेरै महानुभावले धामको दर्शन गर्ने यो अवसर प्राप्त गर्नुहुनेछ। अनि श्याम ठकुरीजीबाट रु 5,000 प्राप्त भएको छ, र त्यसै गरी अन्य महानुभावहरूबाट पनि केही रकम प्राप्त भएको छ। मैले लेख्न त लेखेको छैन, तर उल्लेख गर्ने कोसिस गर्नेछौँ। र यदि यहाँहरूले पनि आजको यो हाम्रो रात्रिकालीन सत्सङ सुनिसकेपछि यहाँहरूलाई पनि यदि सेवा गर्न मन लागेको छ भने यहाँले पनि सेवा अर्पण गर्न सक्नुहुनेछ। त अब यहाँलाई हामी भजन सुनाउन जाँदैछौँ। तर यो चाहिँ नसोच्नु होला कि हाम्रो यो कार्यक्रमको यो सत्सङको उद्देश्य भनेको चाहिँ यहाँहरूलाई सेवा गर्न लगाउने। सेवा त अवश्य पनि हामीहरूले यथायोग्य गर्नुपर्छ, त्यसैबाट हाम्रो भगवत प्राप्तिको मार्ग खुल्दछ। तर विशेष आजको यो सत्सङ चाहिँ यहाँहरूलाई राधा कृष्णको नजिक पुर्याउनको लागि रहेको छ। त एउटा सुन्दर भजन बनाउँदा बनाउँदैको भजन यहाँहरूलाई म सुनाउन जाँदैछु। बडा दिल छुने, बडा मन छुने। अब यहाँहरू तयार रहनु होला भजन गाउनको लागि, भजन सुन्नको लागि। जय राधे। यति बेला म यो मेरो होम स्टुडियोमा छु, राधाकृष्ण स्टुडियोमा, र राधाकृष्ण स्टुडियोमा यहाँ भजन बनाइरहेको छु। बडा सुन्दर। जय राधे। त यहाँले पनि हेर्न सक्नुहुन्छ, मैले डाइरेक्ट ऊबाटै यहाँहरूलाई सुनाउँदैछु। जय राधे। सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल संसार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल संसार मेरो। जय राधे। जय राधे। आजको लागि यो रात्रिकालीन भजन सत्सङमा उपस्थित हुनुभएका तमाम श्रद्धालु महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र आजको लागि यो रात्रिकालीन सत्सङबाट म बिदा लिन चाहन्छु। भोलि पनि ठिक यसै समयमा आउने कोसिस गर्दछु। टाइम अलिकति यताउता तलमाथि होला, तर कोसिस गर्छु। साधन भजन पनि गर्नुपर्ने हुन्छ, माला जप गर्नुपर्ने हुन्छ। अब नौबन्द लागिसकेको छ, यहाँ माला जप सकिएको छैन, त यहाँहरूको पनि माला बाँकी छ होला, म डिस्टर्ब गर्न चाहन्न। भोलि फेरि पनि सत्सङमा आउनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सारा देश विदेशबाट हाम्रो यस एन सिरिज भक्ति सागर, हाम्रो नाम चेन्ज भएको छ टिभी लजिकल कृष्णबाट एन सिरिज भक्ति सागर, धेरै भक्तहरूको रिक्वेस्टमा। त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि यहाँहरूलाई आजको यो सत्सङ मन परेको भएदेखि कृपया सेयर गरिदिनु होला, र अरूहरूलाई पनि यो दिव्य सत्सङमा जोडाउनु होला, आबद्ध गराउनु होला। थ्याङ्क यू भेरी मच। यो जीवन परिवर्तनकारी यो हाम्रो दिव्य सत्सङ वृन्दावन धामबाट प्रस्तुत भइरहेको छ, यसलाई माया गरिदिनु होला। श्री राधे।
बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना। युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार मेरो, युगल सरकार तिम्रो। जय जय श्री राधे।